तपाईहरु के रे कति बजेको फ्लाइट बहिनी कुन हो फ्लाइट आरे हो आरे हो कि कुन आरे अन्त ढिलो जान्छ पुगिन्छ समयमा ए 11 बज्छ त्यो अगाडि त पुग्नुपर्छ कि म त 7 बजे हिँड्थेँ यहाँबाट त्यस्तो होइन ठिक छ 10-20 मिनटमा त आइपुग्छु म 20 मिनटमा आइपुग्छु है ढिलो हुँदैन टेन्सन नलिनु है त ल ए 12 delay